नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 27 पुग्यो। आज 593 संक्रमित थपिए। हालसम्म कुल संक्रमितको संख्या 11,755 पुग्यो। क्वारेन्टिनलाई सुरक्षित र व्यवस्थित बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। सरकारी भूमिकाप्रति सांसदहरू असन्तुष्ट। 2 जना चिकित्सक सहित 9 जनामा कोरोना संक्रमण भएपछि कर्णाली प्रादेशिक अस्पतालका आकस्मिक बाहेकका सबै सेवा बन्द। विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,92,000 नाग्यो। 97,42,000 बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि लिभरपुललाई गैराती भएको खेलमा म्यान्चेस्टर सिटी चेल्सी पराजित। प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 27 पुगेको छ। बुधबार मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि भएसँगै यो संख्या 27 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै शुक्रबार थप 593 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 11,755 पुगेको छ। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 27 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 27 पुगेको हो। असार 11 गते राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिकै अचेत अवस्थामा भेटिएकी महिलालाई उपचारका लागि अस्पताल लगिएकोमा अस्पतालले मृत्यु भएको घोषणा गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले ती महिलाको नाम ठेगाना नखुलेको जानकारी दिएका छन्। अन्दाजी 25-30 वर्षीय महिलाको 11 गते नै स्वाब सङ्कलन गरिएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको कोरोना परीक्षणमा नतिजा पोजिटिभ आएको उनले जानकारी दिए। मिति 2077 असार 11 गते अन्दाजी 25-30 वर्षीय महिला राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ नजिकै अचेत अवस्थामा प्रहरीले भेटाएको र उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको र जाँच गर्दा मृत अवस्थामै भएको पाइयो। सोही दिन स्वाब सङ्कलन गरी पिसिआर जाँचको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा जाँच गर्दा 2077 असार 12 गते नतिजा पोजिटिभ आएको। पिसिआर विधिबाट पछिल्लो 24 घण्टामा 6,534 गरी आजसम्म 2,06,271 जनाको कोरोना परीक्षण भएको छ। यस्तै आरडिटी विधिबाट आजसम्म 2,90,349 जनाको परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टिनमा 71,012 जना रहेका छन्। देशभरिका विभिन्न अस्पतालमा 9,030 जना आइसोलेसनमा उपचाररत रहेका छन्। शुक्रबार 48 गरी अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 2,698 पुगेको छ। शुक्रबार नेपालमा थप 107 महिला र 486 पुरुष गरी 593 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 11,755 पुगेको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। देशभर 27 जनाको मृत्यु भइसकेको छ कोरोना संक्रमणका कारण। यो संक्रमण 11,000 भन्दा बढी मानिसहरूमा देखिसकेको छ। यो समग्र तथ्याङ्क हो। देशभरको जिल्लाहरूमा कस्तो छ अवस्था हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो सम्पर्कमा कैलालीबाट दिनेश विष्ट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, यो त्यहाँ त्यो सुदूरपश्चिम प्रदेशमा जुन प्रदेश सरकारले कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि जुन गरेको खर्च थियो त्यो खर्च चाहिँ पारदर्शी नभएको अथवा त्यति खर्च हुन नसक्ने भन्दै प्रतिपक्षी दलहरूले त्यहाँ संसद समेत अवरोध गरेका थिए। अहिलेसम्म त्यहाँ संक्रमितको अवस्था कति पुग्यो, कस्तो छ त्यहाँको अवस्था? सुदूरपश्चिम प्रदेशमा पक्कै पनि 1800 नागिसकेको अवस्था छ आजसम्म कोरोना संक्रमितको संख्या। त्योसँगै अब केही डिस्चार्ज पनि भइसकेका छन्। करिब 200 जति डिस्चार्ज भएको अवस्था छ। त्यो जुन 57 करोड खर्च गरेको प्रदेश सरकारले सार्वजनिक गरेको थियो कोरोना रोकथाम तथा नियन्त्रणका लागि, त्यो खर्चमै अब 57 करोड त खर्च भयो। तर अहिलेसम्म प्रदेश सरकारले एउटा पनि पिसिआर बेसिन नै स्थापना गर्न नसकेको अवस्था र परीक्षणको दायरा बढाउन नसकेको अवस्था जुन अब घर गएर पनि घर गइसकेपछि रिपोर्ट आएर उहाँहरू कोरोना संक्रमित भइसकेका केही रोपाइँ गर्न लागेकै व्यक्तिहरूलाई त्यसपछि रिपोर्ट आयो भनेर जानकारी भएको अवस्था यही यावत कारणले गर्दा
खर्च भयो तर त्यो खर्च उपलब्धिमूलक भएन भनेर नेपाली कङ्ग्रेसले संसद नै अवरुद्ध गरेको थियो। अस्तिको संसद पनि 10 गते संसद अवरुद्ध गरिसकेपछि आज बिहान पनि 8 बजे संसद थियो। आज बिहानको संसद पनि नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी प्रतिपक्षी दलहरूले अवरुद्ध गरेको अवस्था हो। त्यसरी सदन यो प्रतिपक्षी दलहरूले अवरोध गरिरहँदा जसले सत्ता अथवा सरकार सञ्चालन गरिरहेको छ सुदूरपश्चिम प्रदेशको उहाँहरूले त्यो खर्च सार्वजनिक गर्ने त्यस्तो प्रतिबद्धता केही जनाउनु भएको छ? त्यसपछि जुन खर्च हो त्यो अब खर्च चाहिँ अब राहतमा एकदम सबै विषयगत खर्च छ। त्यसमा अब हामीले प्रदेश सरकारले भ्याएसम्म अन्य प्रदेशको तुलनामा पनि हामीले नागरिकहरूलाई राहत दिने विषयमा होस्, अन्य विषयमा स्वास्थ्य कर्मीहरूलाई, सुरक्षा कर्मीहरूलाई लगायत सबै विषयगत खर्च त सार्वजनिक गरेको छ। त्यसमा तर मुख्य कुरो उठेको भनेको त्यो अब उपलब्धिमूलक खर्च भएन भन्ने विषय हो। त्यसमा सरकारले भने अब हामीले आफ्नो क्षमता अनुसार भ्याएसम्म खर्च गरेको हो भन्ने त्यो प्रश्नको जवाब पनि दिइसकेको अवस्था छ सरकारका तर्फबाट प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीले। तर पनि आजको संसद बैठक पनि अवरुद्ध नै छ। अब त्यो जुन उपलब्धिमूलक खर्च र अझ सबै तथ्य सहितको खर्च विवरण सार्वजनिक गर्नुपर्ने माग चाहिँ संसद चाहिँ अवरुद्ध गरिएको अवस्था। हामीले यो गाउँ गाउँमा सिंहदरबार भन्ने नारा पनि दिएको थियो केही समय अगाडि। कस्तो छ अहिले स्थानीय तह, प्रदेश सरकारले कसरी व्यवस्थापन गरिरहेछ? सुदूरपश्चिम प्रदेशमा भारत लगायतका देशहरूबाट जुन काम गरेर फर्कने नेपाली नागरिकहरू हुनुहुन्थ्यो उहाँहरू धेरै भित्रनेमा सुदूरपश्चिम प्रदेश पनि पर्छ, व्यवस्थापन चाहिँ कसरी भइरहेछ? पक्कै पनि सुदूरपश्चिम प्रदेशमा त करिब हालसम्म 2 लाखभन्दा बढी नै भित्री हुन सुरुको अवस्था थियो कोरोना कहर सुरु भएदेखि नै। त्यससँगै जुन पछिल्लो अवस्थामा जेठ महिनादेखि मात्रै 1 महिनाको अवधिमा जुन भित्रिए तिनीहरूलाई व्यवस्थापन गर्न चाहिँ निकै चुनौती थियो। अब सुरुको अवस्थामा के भयो भने सुरुमा त्यस्तो कोरोनाले त्यति आक्रान्त पार्दैन प्रदेशमा भन्ने सबैले त्यति गम्भीर भएर सोचेन। त्यो अवस्थामा PCR किट खरिदका लागि मेसिन खरिदका लागि प्रदेश सरकारले त्यत्रो सुरुमै पहल नचालेर ढिला भयो। त्यसो स्थानीय तहले पनि अब सकेसम्म क्वारेन्टाइनहरू त बनाएको अवस्था हो तर अब व्यवस्थित क्वारेन्टाइन त बन्न सकेनन्। केही अब सबैले सक्रिय नभए केही जनप्रतिनिधि सक्रिय पनि छन्, केही अनसक्रिय पनि छन्। दिनेश अहिले सुदूरपश्चिम प्रदेशमा त्यहाँ ल्याब पनि स्थापना गरिएको छ। परीक्षणको नतिजा कति छिटो आउने गरेको छ अथवा कति दिनमा आइसक्छ? त्यही एउटा उदाहरणमै यो त परीक्षणको त बल्ल 2-4 दिनदेखि काठमाडौँ पनि यहाँ भ्याएको यहाँ नभएको काठमाडौँ पठाइरहेको हुनाले 1-1.5 हप्तामा रिपोर्ट आइरहेको छ। अहिले केही दिन 1-1.5 हप्ता अगाडि मात्रै त करिब रिपोर्ट के अरे स्वाब सङ्क्रमण भएको 22 दिनपछि मात्रै रिपोर्ट आएको थियो। उहाँहरूको जुन कोरोना पोजिटिभ नै आएको अवस्था थियो। त्यही कारण बिचमा धेरै नै ढिलो रिपोर्ट आएर क्वारेन्टाइनको विषय लम्बिने अथवा उहाँलाई 14 दिन क्वारेन्टाइनमा राखेर होम क्वारेन्टाइनमा बस्न आग्रह गर्दै घर पठाइनुपर्ने बाध्यता थियो। तर अहिले आएर पुरै काठमाडौँ पठायो, सुर्खेत पठाएर चाहिँ अलि 1-1.5 हप्तामा रिपोर्ट आइरहेको छ। त्यसपछि मात्रै एउटा यहाँको केही संस्था र त्यो सम्बन्धित यहाँको मन्त्रीको पहलमा त्यसलाई ल्याइएको छ। संस्थाको लगानीमा डडेलधुरामा PCR मेसिन जडान भइरहेको अवस्था 3-4 दिनसम्ममा त्यहाँबाट PCR परीक्षण सुरु हुन्छ भन्ने छ। त्यसपछि 3वटा PCR मेसिन खरिद प्रक्रिया प्रदेश सरकारले चालेको छ तर ती अहिलेसम्म आइसकेको अवस्था छैन। हस् दिनेश, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली सहकर्मी दिनेश बिष्ट। हामीसँग कुराकानी गर्नुहुँदै नेपालमा कोरोना सङ्क्रमितहरूको मृत्यु भइसकेपछि मात्रै परीक्षण रिपोर्ट आउने गरेको छ। पछिल्लो 27औँ मृत्यु जुन दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिकै भेटिएका एकजना बिरामीको मृत्यु बुधबार भएको थियो तर आज मात्रै उहाँको परीक्षण रिपोर्ट आएको छ र उहाँ कोरोना सङ्क्रमित भएको भनेर स्वास्थ्य मन्त्रालयले जारी गरेको प्रेस ब्रिफिङमा जानकारी दिएको छ। धेरै मानिसहरू हाम्रा ल्याबहरू स्थापना गरिएका परीक्षणको दर बढाउँदै गएको भनिए पनि मानिसहरूको मृत्युपछि मात्रै कोरोना परीक्षणको रिपोर्ट आउँदा हामी परीक्षणको दायरा कति बढाउन सकेका छौँ सहजै अनुमान गर्न सकिन्छ। रौतहटको अवस्था के छ त्यहाँबाट हाम्रा सहकर्मी रत्न अधिकारी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रत्नजी, हजुर के छ अब रौतहटको अवस्था? परीक्षणको दायरा कतिको फराकिलो बन्न सकेको छ? सङ्क्रमित कति पुगे, निको भएर कति फर्किए? रौतहटमा आज अपराह्नसम्ममा 1115 जना कोरोना सङ्क्रमित पुगेको जानकारी जिल्ला प्रशासन कार्यालयले दिएको छ। यसै गरी सङ्क्रमित मध्ये आज शुक्रबार अपराह्नसम्म 715 जना निको भएर घर फर्किसकेका छन् र जिल्लाको विभिन्न क्वारेन्टाइनमा रहेका मध्ये अझै
परीक्षणको लागि पठाइएका 843 जनाको रिपोर्ट पनि आउन बाँकी छ भनेर जानकारी प्राप्त भएको छ भने रौतहटका विभिन्न 18वटा स्थानीय तहमा रहेका क्वारेन्टाइनमा अझै पनि 830 जना रहेका छन्। रौतहटमा सङ्कलन गरिएका स्वाबहरू परीक्षणका लागि कहाँ पठाउने गरिएको छ? कति समय लाग्छ त्यसरी पठाउँदा? यहाँ रौतहटबाट विभिन्न समयमा काठमाडौँ, धुलिखेल, वीरगञ्ज पनि पठाउन थालिएको छ, त्यस्तै गरी हेटौडा पनि पठाउन थालिएको छ र केही समय अगाडि धरान पनि पठाइएको भन्ने जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ। हस् रत्नजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रत्न अधिकारी, हामीलाई रौतहटबाट त्यहाँको अवस्थाका बारेमा जानकारी दिनुहुँदै। अब हामी रौतहटपछि लमजुङ जोडिन्छौँ। लमजुङबाट हाम्रा सहकर्मी शान्ता कमली हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्यहाँको अवस्था कस्तो छ? कति सङ्क्रमित निको भएर घर फर्किए? त्यहाँको कति सङ्क्रमित छन्? 27 जनाको मृत्यु भइसकेको छ। 11,000 भन्दा बढी सङ्क्रमित छन्। यस्तो अवस्थामा आम मानिसहरूको त्रासको वातावरण छ वा मानिसहरूले यसलाई सामान्य रूपमा लिने गरेका छन्? के छ त्यहाँको अवस्था? जानकारी लिने कोसिस गर्नेछौँ। शान्ताजी, यो लमजुङको अवस्था कस्तो छ? 11,000 भन्दा बढी सङ्क्रमित पुगिसकेका छन्। 27 जनाको सङ्क्रमणका कारण मृत्यु भएको छ। 2,600 भन्दा बढी निको पनि भएका छन्। लमजुङमा कति निको भएर घर फर्किए? लमजुङमा चाहिँ केही दिन अगाडि कोरोना सङ्क्रमितको सङ्ख्या देखिएको हो र यहाँ पहिला चाहिँ यहाँ सङ्क्रमित हुनुहुन्थेन। जुन यो लमजुङ गण्डकी प्रदेशको 11वटा जिल्लामध्ये लमजुङ केही दिन अगाडि मात्र कोरोना सङ्क्रमित भेटिएको हो र यहाँ लमजुङमा हालसम्म 16 जना कोरोना सङ्क्रमित भेटिनु भएको छ। त्यसमध्ये उहाँहरू 16 जनाको अवस्था चाहिँ यति बेला सामान्य छ। क्वारेन्टाइन व्यवस्थापन अनि आइसोलेसन कक्षहरू कसरी निर्माण गरिएको छ? त्यहाँबाट स्वाब परीक्षणका लागि कहाँ पठाउनुपर्छ अथवा लमजुङमै परीक्षण हुने व्यवस्था छ? के छ? लमजुङमा स्वाब सङ्कलन गरेर यहाँबाट गण्डकी प्रदेश पोखराको गण्डकी प्रादेशिक निर्देशनालयकोमा पठाउने गरिएको छ र यहाँ चाहिँ जुन यो स्वाब सङ्कलनको कार्य छिटो भए पनि PCR रिपोर्ट जुन स्वाब सङ्कलन गरेर पोखरा पठाइन्छ आउँदाखेरि चाहिँ अब जुन 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ मान्छे, तर 18 दिन 20 दिनपछि मात्र यहाँ रिपोर्ट आउने गरेको छ, PCR रिपोर्ट। त्यसै गरी यहाँको क्वारेन्टाइनको अवस्था पनि यति बेला विदेशबाट मानिसहरू आउने क्रम बढ्दो छ र यहाँ आइसोलेसन लगायतका क्वारेन्टाइनहरू पनि निर्माण हुने भनेर निर्णय गरेको छ। तर त्यसरी शान्ताजी, त्यसरी 20 दिनपछि मात्रै रिपोर्ट आउँदा 14 दिन क्वारेन्टिनमा राख्ने भनिएको छ। उहाँहरूलाई चाहिँ के गर्ने गरिन्छ? 14 दिनपछि चाहिँ के गर्ने गरिएको छ? PCR परीक्षणको रिपोर्ट आएपछि घर पठाइने हो वा 14 दिनपछि नै घर पठाउने गरिएको छ? उहाँहरूलाई चाहिँ PCR रिपोर्ट आएपछि मात्र घर पठाउने गरिएको छ। यहाँ चाहिँ त्यस्तै अब गण्डकी प्रदेशमा अब सङ्क्रमितको सङ्ख्या बढ्दो रहेकाले चाहिँ यहाँ हिजो भर्खरै मात्र गण्डकी प्रदेशबाट कृषि मन्त्री लेखबहादुर थापा मगर पनि लमजुङको आइसोलेसन र क्वारेन्टाइनको अनुगमनको लागि आउनुभएको थियो र उहाँसँग पनि यहाँका स्थानीय सरकारवाला निकायहरूका व्यक्तित्वहरूले चाहिँ प्रश्न गर्नुभएको थियो किन लमजुङको PCR को रिपोर्टहरू चाहिँ ढिलो आउँछ, किन ढिलाइ भयो भन्दाखेरि उहाँले पनि स्पष्ट रूपमा स्वीकार गर्नुभएको छ कि हाम्रो गण्डकी प्रदेशमा पर्याप्त मात्रामा PCR मेसिन नहुँदा चाहिँ यहाँका रिपोर्टहरू आउन PCR रिपोर्टहरू आउन ढिलो भएको हो र प्रदेश सरकार चाहिँ यति बेला PCR मेसिन किन्ने खरिद गर्ने अभियानमा पनि जुटेको छ भनेर उहाँले वचनबद्धता पनि गर्नुभएको छ र यहाँ चाहिँ PCR रिपोर्ट नआउँदा यहाँ क्वारेन्टाइनमा बस्नेहरू चाहिँ आतिने र कोहीले त भन्नुहुन्छ कि सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ यहाँ हामीलाई व्यवस्थित भएन भनेर पनि गुनासो गर्नुहुन्छ। तर हामीले हेर्दा अथवा अनुगमन गर्दा चाहिँ पर्याप्त मात्रामा आइसोलेसन र क्वारेन्टाइन नभए पनि व्यवस्थापन चाहिँ राम्रै भएको पाइएको छ। हस् शान्ताजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो लमजुङबाट हाम्रा सहकर्मी शान्ता कमली। हामीसँग कुराकानी गर्नुहुँदै देशभर परीक्षणको दायरा बढाइएको भने पनि PCR परीक्षणको रिपोर्ट चाहिँ समयमा आई नपुग्दा क्वारेन्टिनमा बसेकाहरूको बसाइ लम्बिएको छ र उहाँहरूमा मनोवैज्ञानिक त्रास समेत बढेको छ भनेर हाम्रा विभिन्न जिल्लाका सहकर्मीहरूले जानकारी दिनुभएको छ। अब बाँकी समाचार। संसदीय समितिले सुरक्षित र व्यवस्थित क्वारेन्टिन बनाउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। आज महिला तथा सामाजिक समिति बैठकले क्वारेन्टिनमा महिला हिंसाका घटनाहरू बढिरहेकाले व्यवस्थित र मर्यादित बसाइको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिएको हो।
कोरोना रोकथाम तथा नियन्त्रणका लागि निर्माण भएका क्वारेन्टिनहरू पूर्ण रूपमा महिला मैत्री नभएको यौन हिंसाका घटनाहरू बढेकाले मर्यादित र सुरक्षित क्वारेन्टिनको व्यवस्थापन गर्न मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले बताउनुभयो। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि व्यवस्था गरिएका क्वारेन्टिनहरू पूर्ण रूपमा महिला मैत्री नभएका कारण पनि महिलाहरू यौनजन्य हिंसामा परेको देखिएको छ। यौन हिंसा हुनै नदिन मर्यादित र सुरक्षित बसाइ बनाउनका लागि क्वारेन्टिनहरूलाई थप व्यवस्थित बनाउन, विशेष सुरक्षात्मक उपाय अपनाउन र पीडितलाई सहयोग एवं सामाजिक पुनर्स्थापनाका लागि सीमित नोभेल कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको साथै यस विषयमा थप पहल एवं समन्वय गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। सांसदहरूले क्वारेन्टिनमा व्यवस्थित नभएको र गर्भवती महिलाहरूको PCR परीक्षण समयमै नहुँदा समस्या भएको बताएका छन्। सांसद अमृता थापाले सुत्केरी महिलाहरूको PCR रिपोर्ट ढिला आउँदा अपरेसनमा समस्या हुने गरेको बताउनुभयो। PCR रिपोर्ट ढिलो आउँदाखेरि नहुने जो स्थिति छ, त्यसकारण के PCRलाई सबैलाई छिटो गर्नुपर्ने स्थिति कसरी हुन्छ त्यो बढाउन पर्यो। यो सार्वजनिक विषय भयो सबैको। त्यहाँभित्र महिला भएको हिसाबले, वृद्ध भएको हिसाबले, जस्तो वृद्ध रोगीहरू चाहिँ डायलासिस गर्नुपर्ने अनि त्यसपछि केमा राख्नुपर्नेहरूलाई त्यसको रिपोर्ट नआएसम्म गर्न नहुने भन्ने जो स्थिति छ, त्यसलाई चाहिँ कसरी एउटा ओभरअल्ली सबैको छिटो गर्ने कुरासँग ध्यान दिनुपर्ने कुरा र त्यहाँभित्र हाम्रो मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने कुरालाई चाहिँ त्यसलाई कसरी चाहिँ लैजाने भन्ने कुरामा चाहिँ ध्यान जान जरुरी छ। सांसद हीरा गुरुङले क्वारेन्टिनमा महिलामाथि हिंसाका घटना बढिरहेको अवस्थामा मन्त्रालयले के गरिरहेको छ भन्दै प्रश्न गर्नुभयो। क्वारेन्टिनमा सुत्केरी महिलाहरूले दुःख पाइरहेको भन्दै उहाँले मन्त्रालयका तर्फबाट भएका कामहरूको जानकारी माग्नुभयो। क्वारेन्टाइनमा बसेको महिलामाथि मात्रै बलात्कार नभइकन अन्य बाटोघाटो हिँड्दाखेरि कुनै आफ्नै कार्यालय क्षेत्रभित्र अथवा कुनै ठाउँमा महिलामाथि अत्याधिक हिंसा बढेको छ। त्यो महिलामाथि अत्याधिक हिंसा बढ्दै गर्दाखेरि यही क्षेत्रभित्र परेको हाम्रो मन्त्रालयले के कस्तो तरिकाले हेरिरहेको छ र जुन सुत्केरी महिलाहरू छन्, यो चाहिँ लकडाउनमा यो क्वारेन्टाइनमा बसेका महिलाहरू, यो क्वारेन्टाइनमा बसेको अवस्थामा सुत्केरी भएको महिलाहरूले चाहिँ दुःख पाइरहेछन्। त्यो दुःख पाइरहेको अवस्थाका महिलाहरूलाई पनि हामीले यो हाम्रो यो महिला मन्त्रालयले के कस्तो तरिकाले हेरिरहेको छ र कति सहयोग पुर्याएको छ। सांसद महेन्द्र कुमारी लिम्बुले महिलामाथि हुने हिंसाका घटनामा बोल्न नसक्ने मन्त्री र समिति सभापतिले राजीनामा दिनुपर्ने बताउनुभयो। मन्त्रीज्यू र सभापतिज्यूलाई कि त हामी छोड्दियौँ, तपाईँहरू सक्नुहुन्न राजीनामा दिनुहोस्, होइन भने महिलालाई क्वारेन्टाइनमा बलात्कार रोक्छ, बच्चालाई बलात्कार भएको छ, महिलालाई हिंसा भएको विषयमा किन महिला समितिले टोली पठाएर र निचोड ल्याउन हामी सक्दैनौँ। हामीलाई हटाउनुहोस्, हामी जान्छौँ, हामी आफ्नो पैसा लाएर जान्छौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री समेत सहभागी कार्यक्रममा अर्का सांसद गङ्गा चौधरीले क्वारेन्टिनमै महिलामाथि हिंसाका घटनाहरू बढिरहेको भए पनि मन्त्रालय र समितिले तदारकता नदेखाएको बताउनुभयो। भइराखेका छन्, न्याय नपाएको अवस्था छ। तदारकताको साथ महिला मन्त्रालयले कम्तीमा जानु पर्थ्यो, त्यो ठाउँमा जानु पर्थ्यो। सरकारले गृह मन्त्रालयले हेर्ने काम आफ्नो पाटोमा छ, तर त्यहाँ वास्तविक वस्तुस्थिति हेर्नुपर्ने महिला मन्त्रालयको दायित्व हो र हाम्रो समितिको पनि दायित्व हो। उहाँले महँगो कार्पेट किन्नुभन्दा सिप भएका महिलाहरूलाई प्रोत्साहन गरी स्थानीय स्तरमा उत्पादन हुने गुन्द्री प्रयोग गर्न आग्रह गर्नुभयो। सबै स्थानीय तह, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा इन्टरनेट सुविधा छिटो उपलब्ध गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको आजको बैठकले सबै स्थानीय तह, वडा कार्यालय र सरकारी स्वास्थ्य तथा शिक्षण संस्थाहरूमा द्रुत गतिको इन्टरनेट पुर्याउन नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। साइबर अपराध र सुरक्षाको सम्बन्धमा मन्त्रालय, दूरसञ्चार प्राधिकरण, सूचना प्रविधि विभाग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, नेपाल प्रहरी लगायतसँगको
छलफलपछि समितिले सबै स्थानीय तह, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयमा इन्टरनेट सुविधा उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले नेपालभित्र प्रयोग हुने एप्स तथा सामाजिक सञ्जालको प्रयोग नियमनकर्ता निकायले पुष्टि गरेपछि मात्रै डाउनलोड तथा प्रयोग गर्न दिने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। समितिले सरकारी कागजपत्र र सूचनाहरूको चुहावट तथा दुरुपयोग हुने गरेको भन्दै आधिकारिक माध्यमबाट मात्रै सूचना प्रवाह गर्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। गरिएका क्वारेन्टिनहरू पूर्ण रूपमा महिला मैत्री नभएका कारण पनि महिलाहरू यौनजन्य हिंसामा नेपाल सरकारका सबै निकायका जिम्मेवार पदाधिकारीहरूलाई सूचना प्रविधि सम्बन्धी विद्युतीय सञ्चारका साधनहरूको प्रयोग र यसबारेमा सचेतनाका लागि आवश्यक कानुनको तर्जुमा गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले सरकारको नीति तथा कार्यक्रममा सबै सामुदायिक विद्यालयहरूमा उच्च गतिको इन्टरनेट सुविधा पुर्याउन गरी काम अगाडि बढाउन निर्देशन दिनुपर्ने बताएका थिए। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमै बसेको आजको नेकपा स्थायी समिति बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सीमा विवाद तथा समस्या समाधानका लागि भारतसँग भएका प्रयासका बारेमा आज छलफल भएको छ। नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले लिम्पिया, धुरा, कालापानी तथा लिपुलेक क्षेत्र समेटेर नक्सा जारी गरी संविधान संशोधन भइसकेको सम्बन्धमा बैठकमा चर्चा भएको बताउनुभयो। बैठकमा भूमि फिर्ता लिन गरिएका प्रयासबारे परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी गराउनु भएको समेत उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री गेवालीले भारतसँग भएका विभिन्न बेलाका सन्धि, सम्झौता र छलफलको प्रगतिको विषयमा जानकारी गराउनु भएको थियो। त्यसलाई राष्ट्रिय सहमति बनाउँदै संविधान संशोधन सम्बन्ध गर्ने काममा सरकारले जुन भूमिका खेलेको छ त्यो भूमिकाप्रति सबै बोल्ने कमरेडहरूले धन्यवाद भन्नुभएको छ। त्यसमा सरकारले चाहिँ नै राष्ट्रिय सहमति निर्माण गर्यो, सबै दलहरूसँग पहल कदमी लियो र उचित कदम थियो भनेर प्रशंसा गर्नुभएको छ। सरकारको जुन समर्थन गर्नुभएको छ त्यसमा जनाको ज्यान जाने गरी भएको रुकुम घटना विरुद्ध आज बानेश्वरमा सडक बहस भएको छ। रुकुममा भएको जातीय हत्या र विभेद विरुद्धको सडक बहस कार्यक्रममा विभिन्न दलका नेताहरूको सहभागिता रहेको थियो। बहसमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनीले झण्डै 50 लाख जनसङ्ख्या भएको दलित समुदायको हितका लागि सामाजिक आन्दोलन नभएकै कारण घटना घटेको बताउनुभयो। आन्दोलन अहिलेसम्म भएको छैन नेपालमा। यदि दलित आन्दोलन साँच्चीकै भएको भए आज नवराज विकले त्यहाँ हत्या हुँदाखेरि एउटा निर्दोष मान्छे 21 वर्षको मान्छे जिन्दगीमा कत्रो आकांक्षा लिएर कत्रो एउटा हिम्मत लिएर केही गर्छु भनेर हिँडेको बुवा मुवालाई म प्रहरीमा गएर जागिर खाएर उनीहरूको जीवन स्तरमाथि उठाउँछु, परिवार राम्रो परिवार लिएर जिन्दगी बिताउँछु भनेर गएको मान्छेलाई त्यो हत्या हुँदाखेरि आज हाम्रो चेतनाको स्तर कहाँ छ त? नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले दलित उत्पीडनको एजेन्डा अगाडि बढाएर आन्दोलन नहुँदासम्म विभेद अन्त्य गर्न नसकिने बताउनुभयो। अब पनि सामाजिक आन्दोलन मार्फत दलित उत्पीडन मुद्दा स्थापित गराउन नसकिए घटनाहरू दोहोरिरहने बताउनुभयो। बनाउनै पर्छ र अनि आन्दोलनलाई अगाडि बढाइयो भने यसको समाजमा यसलाई उल्टाउने हरकत कसैले गर्न नसक्यो। त्यो परिस्थिति खडा भयो भने यो लागू हुन्छ। यदि लागू गर्न सकिएन भने यो लागू हुँदैन, यो औपचारिकता मात्रै हुन्छ र अनि बारम्बार हामीले यस्ता घटना सुन्न भोग्नुपर्छ। यस्तो नहोस् र हाम्रो पार्टी यसमा प्रतिबद्ध छ। म त के भन्छु भने जनयुद्ध गरेर नेतृत्व गरेर आएको पार्टीले लागू पनि गरेको
अभ्यास र त्यसको अनुभव पनि भएको हुनाले म के भन्छु भने नेपालमा लागू गर्न सकिन्छ, तर प्रतिक्रान्ति गर्नेहरूले यसलाई लागू गर्न सक्दैन। पश्चिम रुकुमको चौरझारी 8 सुतीमा भएको घटनाका अभियुक्तहरूलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। घटनामा संलग्न भएको आरोप लागेका वडाध्यक्ष डम्बर बहादुर मल्लसहित 23 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत रुकुम कोर्टले बुधबार आदेश दिएको थियो। आज लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाइएको छ। यो दिवसले लागु पदार्थको प्रयोग र अवैध व्यापारबाट समाजलाई मुक्त गर्ने अभियानमा विश्व समुदायलाई एकजुट हुन सन्देश दिन्छ। शान्ता दनवारको रिपोर्ट। विश्वभर शुक्रबार लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। संयुक्त राष्ट्र संघको आह्वानमा प्रत्येक वर्ष जुन 26मा मनाइने यो दिवसमा विश्वलाई लागु औषधको कारोबार शून्य बनाउने अभियानका रूपमा लिने गरिन्छ। दिवसको अवसरमा प्रत्येक वर्ष चेतनामूलक औपचारिक कार्यक्रम गरिने भए पनि यस वर्ष विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण औपचारिक कार्यक्रम भएका छैनन्। नेपालमा पनि कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै औपचारिक कार्यक्रम नगरिएको गृह मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्र संघको आह्वानमा सन् 1987 देखि मनाउन थालिएको दिवसको यस वर्षको नारा सबैभन्दा पहिला सुन भन्ने तय गरिएको छ। युवा तथा बालबालिकालाई लागु पदार्थ सेवनबाट बचाउन सबैभन्दा पहिले परिवार र समाजले उनीहरूको भावना बुझ्न र सुन्न आवश्यक रहेकोमा नाराले जोड दिएको छ। लागु औषधको दुर्व्यसनीमा फँसेका कारण नागरिक स्वास्थ्य सुरक्षा, मानव जातिको अस्तित्व र राज्यको सार्वभौमिकतामा नै जोखिम बढ्दै गएको पाइएको छ। विश्वका झण्डै 3 करोड लागु औषध प्रयोगकर्ता 15 देखि 64 वर्ष उमेर समूहका रहेको राष्ट्रसङ्घको तथ्याङ्क छ। नेपालभरमा 85,204 पुरुष र 3,300 महिला लागु पदार्थको दुर्व्यसनीमा फँसेको विभिन्न अध्ययनले देखाएको छ। दिवसका दिन विभिन्न कार्यक्रम गरी मनाइने भए पनि यस वर्ष कोरोना महामारीका कारण नेपालमा कुनै पनि कार्यक्रम नगरिएकाले दिवसको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै गृहमन्त्री रामबहादुर थापाले लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार रोक्न आम समुदायको सहकार्य आवश्यक भएको बताएका छन्। कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचार सँगसँगै लागु औषध दुरुपयोग रोकथाम तथा नियन्त्रणको कार्यमा आफ्नो क्षेत्रबाट प्रयास गर्न आवश्यक रहेको बताएका छन्। लागु औषध दुरुपयोगको विश्वव्यापी रूपमा बढ्दो चुनौती सामना गर्न संयुक्त राष्ट्र संघ महासभाबाट घोषणा भई विगत 3 दशकदेखि यो दिवस मनाउन थालिएको हो। आज सारा विश्व र मानव समुदाय नै कोभिड-19 संक्रमणको महामारीसँग जुधिरहेको छ। संयुक्त राष्ट्र संघीय लागु औषध तथा अपराध नियन्त्रण कार्यालयले तथ्य र साझा दायित्वमा आधारित समाधान खोज्नुपर्नेमा जोड दिएको छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनवार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। कर्णाली प्रादेशिक अस्पतालका 2 जना चिकित्सक सहित 9 जनामा कोरोना संक्रमण पुष्टि। आकस्मिक बाहेकका सबै सेवा बन्द। सम्झौता भएको 9 वर्ष बित्दा पनि दोलखाको घट्टे खोला पुल बनेन। ठेकेदार र योजना पक्ष दुवैबाट लापरवाही भएको स्थानीयको आरोप। र विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,92,000 नाघ्यो। 97,42,000 बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्यार्थी सङ्घ पर्साले नेपाली भूमि कब्जा गरेको भन्दै चीन विरुद्ध वीरगञ्जमा प्रदर्शन गरेको छ। नेभी सङ्घमा आबद्ध विद्यार्थीहरूले चीन विरुद्ध विरोध प्रदर्शन गर्दै चीनका राष्ट्रपति सी जिनपिङको पुतला दहन समेत गरेका छन्। वीरगञ्जको माइस्थान चोकबाट सुरु भएको विरोध जुलुस घण्टाघर चोकमा पुगे चीनका राष्ट्रपति जिनपिङको पुतला दहन गरिएको थियो। जुलुसका सहभागीले गो ब्याक चाइना, हाम्रो भूमि मिच्न पाइँदैन, मिचिएको भूमि फिर्ता गर, चिनिया राष्ट्रपति मुर्दाबाद लगायतका नारा लगाएका थिए। प्रोत्साहन भत्ता नपाएको भन्दै प्रदेश अस्पताल सुर्खेतका चिकित्सकहरू आन्दोलित भइरहेका बेला 9 जना स्वास्थ्यकर्मी कोरोना संक्रमित भएपछि आकस्मिक सेवा बाहेक अस्पतालका सबै सेवाहरू बन्द भएका छन्। अस्पतालका 2 जना चिकित्सक सहित 9 जनामा कोरोना संक्रमित भएपछि थप कोरोना फैलिन नदिन उच्च सतर्कता अपनाउनु पर्ने भएकाले आकस्मिक सेवा बाहेकका सबै सेवाहरू
केही दिनका लागि बन्द गर्न परेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काले जानकारी दिनुभयो। यता अस्पतालमा करार सेवामा कार्यरत 8 तहका चिकित्सकले प्रदेश सरकारले घोषणा गरेको प्रोत्साहन भत्ता नपाएको भन्दै हिजैदेखि आन्दोलन थालेका छन्। कर्णाली प्रदेश सरकारले प्रदेशका विभिन्न सरकारी स्वास्थ्य संस्थामा काम गर्ने चिकित्सकहरूका लागि मङ्सिरदेखि लागू हुने गरी कर्णाली प्रोत्साहन भत्ता दिने निर्णय गरेको थियो। तर चालु आर्थिक वर्ष सकिन लाग्दा पनि नपाएपछि आन्दोलन गर्न बाध्य भएको प्रदेश अस्पताल सुर्खेतका डाक्टर प्रकाश ओलीले जानकारी दिनुभयो। पटक पटक लिखित एवं मौखिक रूपमा सरकारलाई भत्ता उपलब्ध गराउन माग गर्दा पनि सुनवाई नभएपछि आन्दोलन गर्न बाध्य भएको आन्दोलित चिकित्सकहरूले बताएका छन्। डाक्टर ओलीका अनुसार प्रदेश अस्पतालमा 8 तहका 25 जना डाक्टर कार्यरत छन्। यीमध्ये 1 जना मात्रै स्थायी छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण बढ्दो क्रममा देखिएको छ। शुक्रबार साँझसम्मको तथ्याङ्क अनुसार प्रदेशमा कोरोना संक्रमितको संख्या 1800 आएको छ। क्वारेन्टिनमा नागरिकको संख्या घटे पनि संक्रमण भने फैलिँदै गएको छ। तर जोखिम खतरामा परिणत हुँदा समेत परीक्षणको गति भने निकै सुस्त देखिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा शुक्रबार साँझसम्म 1885 जना कोरोना संक्रमित भेटिएका छन्। तर प्रदेशमा रहेको प्रयोगशालाबाट भने दैनिक 250 देखि 300 सम्म मात्रै पीसीआर परीक्षण भइरहेको छ। प्रदेशमा कोरोना संक्रमण देखिएको 3 महिना पुगे पनि हालसम्म थप प्रयोगशाला स्थापना हुन नसक्दा परीक्षणको गतिले धान्न नसक्ने अवस्था देखिएको हो। पछिल्लो समय पीसीआरको परीक्षणका लागि संकलन गरिएका हजारौंका स्वाब थन्किन थालेपछि परीक्षणका लागि काठमाडौँ तथा सुर्खेतका प्रयोगशालामा पठाउन पर्ने बाध्यता छ। सुदूरपश्चिम प्रदेशमै प्रयोगशाला नहुँदा बाहिर पठाउन पर्ने बाध्यतासँगै रिपोर्टका लागि हप्तौं कुर्न पर्ने अवस्था छ। हप्ता दिन बित्दासम्म रिपोर्ट नआउँदा जोखिमपूर्ण क्षेत्रबाट आएका मानिसहरूको क्वारेन्टिन बसाई लम्बिएको छ। सुरुवातमा स्वाब नै कम संकलन भइरहेको अवस्थामा परीक्षण गर्न समस्या नभए पनि भारतबाट स्वदेश फर्किनेको संख्या बढेसँगै स्वाब संकलनको दर पनि बढेको छ। तर प्रदेशका 9वटै जिल्लाबाट संकलन भएको स्वाब प्रदेशभित्रै परीक्षण गर्ने अवस्था नभएपछि 7000 भन्दा बढी स्वाब काठमाडौँ पठाएको प्रदेश जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। प्रदेशमा आवश्यकता अनुसार प्रयोगशाला नहुँदा बाहिर पठाउन परेको हो। अहिले अब नभएको अवस्थामा त हामीले अब विकल्पहरू राम्रो के होला त्यसलाई चाहिँ हेरेर तत्कालको समाधान हो यो पठाउने भन्ने कुरा। त पछि अब बिस्तारै यहाँ चाहिँ प्रयोगशाला थप स्थापना हुँदै गइसकेपछि त हामीले पठाउने समस्याबाट हामीलाई मुक्ति होला, यतै जाँच होला भन्ने हाम्रो पनि त्यही अनुसारले पहल गरिने कुरा छ। हालसम्म हामीले 7000 जति लगभग 6000-700 त्यति प्रदेशमा बाहिरबाट आएका नागरिकहरूको परीक्षण गरेर मात्रै घर पठाउन पर्ने अवस्थामा अन्य क्षेत्रका कर्मचारी, सांसद, मन्त्री लगायतको समेत स्वाब परीक्षण गर्नुपर्दा स्वास्थ्य निर्देशनालयलाई भार थपिएको छ। त्यही कारण समयमै परीक्षण गर्न नसकिरहेको सरकारको दाबी छ। आवश्यकता अनुसार भेटिएम पुगे पनि परीक्षणका लागि हप्तौं कुर्न पर्ने बाध्यतालाई अन्त्य गर्न प्रदेश सरकारले 3वटा पीसीआर मेसिन खरिद प्रक्रिया सुरु गरेको छ। हाल बाह्य क्षेत्रमा पठाएर समेत परीक्षणलाई बढाएको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। केही दिनमै प्रदेशको पीसीआर मेसिन आउने र परीक्षणमा थप सहज हुने स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीको भनाइ छ। अब यो काठमाडौँ छिर्नेवालाहरूलाई पनि पीसीआर जाँचै चाहिने, कोही यताउता जाने पनि पीसीआर जाँच चाहिने, यसले गर्दाखेरि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो पर्यो। र दोस्रो कुरा अब जुन खटिनु भएको थियो स्थानीय तहको, अब सबैले चाहिँ हामीले पीसीआर भन्न लाए र स्थानीय तहले पनि पीसीआर चाहिँ यो भिटिएम किनेर चाहिँ पीसीआर चाहिँ कलेक्सन गरेर पठाउन सुरु गर्यो। अब त्यसले गर्दाखेरि अलिकति बिचमा चाहिँ हाम्रो जुन गाइडलाइन हो, गाइडलाइनभन्दा अलिकति बढ्ता चाहिँ हाम्रो आकलनमा बढी सङ्कलन भयो र त्यसको व्यवस्थापनको लागि हामीले जति यहाँ हाम्रो क्यापेसिटी हुन्छ यहाँ राख्यौँ, नभएकोलाई हामीले तेस्रो चौथो दिन कलेक्सन गरेर काठमाडौँ चाहिँ पठाइरहेका चाहिँ। भारतबाट आएर क्वारेन्टिनमा बसेकाहरूको स्वाब संकलन गरेको 3 हप्ता हुँदा समेत रिपोर्ट नआएपछि घर पठाएका व्यक्तिमा कोरोना पोजिटिभ देखिन थालेको छ। प्रदेशका 9 जिल्लामा रहेका 35,000 भन्दा बढीलाई घर पठाइएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा गरी क्वारेन्टिनबाट घर पठाइएका 250 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ।
त्यसकारण परीक्षणको दायरा समुदायसम्मै विस्तार गर्दै कोरोना संक्रमणको वास्तविक अवस्था थाहा पाएर त्यस अनुरूप तयारी अघि बढाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रण गर्न सरकारले लागू गरेको लकडाउनले स्वदेश फर्कन नपाएका नेपालीको अहिले उद्धार भइरहेको छ। विदेशमा अलपत्र परेका नेपालीलाई सरकारले गत जेठ 23बाट उद्धार सुरु गरेको छ। विदेशमा समस्यामा परेका करिब 30,000 मानिसको उद्धार गर्ने सरकारी योजना छ। यही क्रममा आज 1196 जनाको उद्धार गरी स्वदेश ल्याइएको छ, जसमा विदेशमा ज्यान गुमाएका 15 जनाको शव पनि ल्याइएको छ। कुलचन्द्र विष्टको रिपोर्ट। दर्शकबिन, यो काठमाडौँ स्थित एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो। अहिले यहाँ जजिरा एयरलाइन्स मार्फत कुवेतबाट फर्किएर आएका नेपालीहरूलाई होल्डिङ सेन्टरमा लाने काम भइरहेको छ। जजिरा मार्फत अहिले 160 जनाको उद्धार भएको छ भने आज नै हिमालय, नेपाल एयरलाइन्स लगायतका जहाजहरू मार्फत विदेशमा अलपत्र नेपालीहरूको उद्धार गरिँदैछ र यसअगाडि नेपाल एयरलाइन्सले बहराइनबाट 2टा फ्लाइट गरिसकेको छ, जसमा एउटा फ्लाइटमा 142 जना र दोस्रो फ्लाइटमा 131 जना नेपाली आइसकेका छन् र उनीहरूलाई पनि ललितपुरको बालकुमारी स्थित होल्डिङ सेन्टरमा लगेर राखिएको छ र उनीहरूलाई PCR रिपोर्टको नतिजा आएपछि घर जान दिनेछ। पछिल्लो समय विश्वभरि यो महामारीका कारण अन्तर्राष्ट्रिय उडानहरू बन्द हुँदा विदेशमा अलपत्र परेका नेपालीहरूलाई प्राथमिकताका आधारमा नेपाल सरकारले नै उद्धार गरिरहेको छ भने यहाँ आइपुगेका नेपालीहरूलाई सुरक्षाकर्मीको विशेष सुरक्षाका साथ होल्डिङ सेन्टरसम्म लाने व्यवस्था गरिएको छ। यहाँ अहिले हामी देख्न सक्छौँ नेपाल आर्मीको चाहिँ गाडीहरू छन्, उनीहरूलाई जो विदेशबाट यहाँ उद्धार गरेर ल्याइएको छ उनीहरूलाई यो गाडी मार्फत नेपाल आर्मीकै नेतृत्वमा र उनीहरूकै निरीक्षणमा होल्डिङ सेन्टरमा लगिनेछ। त्यसै गरेर विदेशमा अलपत्र परेका डेड बडीहरूलाई पनि ल्याउने क्रम जारी छ। यस अगाडि पनि विभिन्न समयमा विभिन्न फ्लाइट मार्फत डेड बडीहरू आइरहेका छन् भने आजको दिनमा पनि केही डेड बडीहरू आउने हामीले जानकारी प्राप्त गरेका छौँ र यो दैनिक तालिका जस्तै भइरहेको छ। विश्वका विभिन्न देशमा छरिएर रहेका नेपालीहरू जहाँ अलपत्र परेका छन्, विशेषतः आफ्नो रोजगारी खोसिएका, त्यसै गरेर गर्भवती महिला, बिरामीलाई प्राथमिकताका आधारमा ल्याइँदैछ भने अहिले चाहिँ यो उद्धारको कार्य जारी छ। सरकारले कोरोना भाइरस संक्रमण जोखिम न्यूनीकरणका लागि गरेको लकडाउनले विदेशमा अलपत्र नेपालीको उद्धारको कार्य जारी राखेको छ। विदेशबाट यात्रु आउन रोक लगाएको 2.5 महिनापछि गत जेठ 23बाट सरकारी पहलमै नेपालीलाई स्वदेश फर्काउन थालिएको हो। यसैको निरन्तरता स्वरूप शुक्रबार विभिन्न देशबाट 15 जनाको शवसहित 1196 जना नेपालीको उद्धार गरिएको छ। नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स साथै जजिरा एयरलाइन्सका जहाजले विभिन्न मुलुकबाट कोभिड-19 का कारण जोखिममा परेका नेपालीको उद्धार गरेको हो। नेपाल एयरलाइन्सले शुक्रबार बहराइनबाट 273 जनाको उद्धार गरेको छ। शुक्रबार बिहान 7:30 र 8 बजे गरेको चार्टर उडान मार्फत विदेशमा रहेका नेपालीलाई काठमाडौँ ल्याइएको हो। त्यस्तै कुवेतबाट नेपालका लागि उडान भरेको जजिरा एयरलाइन्सले 160 जनाको उद्धार गरेको छ। यता मलेसियाको क्वालालम्पुरबाट हिमालय एयरलाइन्सले 1 जनाको शव र 148 जनाको उद्धार गरेको छ। नागरिक उड्डयन प्राधिकरणले दिएको जानकारी अनुसार शुक्रबार नै एयर अरबियाले युएईको शारजाहबाट 168 जनाको उद्धार गरेको छ। नेपाल एयरलाइन्सकै जहाजले क्वालालम्पुरबाट 14 जनाको शवसहित 254 जनाको उद्धार गरेको छ। अलपत्र नेपालीको उद्धारमा तीव्रता दिएको सरकारले नेपाल एयरलाइन्सकै जहाज मार्फत हङकङबाट 155 जना र अस्ट्रेलियाबाट 38 जनाको उद्धार गरेको छ। विभिन्न मुलुकमा बस्ने नेपाली ल्याउन जुन 15 देखि 30 सम्म उद्धार उडानको तालिका सार्वजनिक गरेको सरकारले शुक्रबारसम्म 9458 जनाको उद्धार गरेको छ। उद्धार गरिएका नेपालीलाई काठमाडौँ, भक्तपुर र ललितपुरमा तयार पारिएका होल्डिङ सेन्टर अर्थात् विश्राम केन्द्रमा राखिनेछ। नेपाली सेनाको टोलीले उनीहरूको सामान्य स्वास्थ्य जाँच र विवरण लिएपछि सम्बन्धित प्रदेशको क्वारेन्टाइनमा बस्ने गरी पठाउने गरेको छ। सरकारले दैनिक 10 देखि 15 वटासम्म अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान गरिरहेको छ। यसका साथै कार्गो उडान पनि गरिरहेको छ। यसरी उडानबाट आउनेहरूमध्ये अधिकांश विदेशमा अलपत्र परेका नेपाली छन्। यसअघि यही असार 5 गते पनि एकै दिन अन्तर्राष्ट्रियतर्फ 9 र आन्तरिकतर्फ 5 गरी 15 उडान भएका थिए। विभिन्न मुलुकबाट अलपत्र नेपाली फर्काउन अहिले धमाधम चार्टर उडान भइरहेका छन्। त्यस्तै विदेशमा निधन भएका नेपालीको शव समेत नेपाल ल्याउने क्रम सुरु भएको छ। लकडाउनको अवधिमा विदेशमा विभिन्न कारणले मृत्यु भएका मध्ये 95 जना नेपालीको शव नेपाल ल्याइएको छ। महामारीका रूपमा फैलिएको कोरोना भाइरस जोखिम नियन्त्रणका लागि यति बेला विश्वका धेरै देशहरू लकडाउनको अवस्थामा छन् भने अन्तर्राष्ट्रिय उडानहरू प्रतिबन्ध गरिएका छन्। फलस्वरूप रोजगारीमा गएका नेपालीहरू विदेशमा अलपत्र पर्न थालेका थिए भने कतिपय डेड बडीहरू ल्याउन सकिएको अवस्था थिएन।
यसैलाई मध्यनजर गर्दै पछिल्लो समय सरकारले विदेशमा अलपत्र नेपालीहरूलाई प्राथमिकताको आधारमा उद्धार गरिरहेको छ। नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स, जजिरा एयरलाइन्स मार्फत उनीहरूको उद्धार भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा कुलचन्द्र विष्ट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ। नवलपरासीमा यति बेला धान रोप्ने चटारो छ। नवलपरासी जिल्लाको पूर्वी क्षेत्रमा पर्ने बर्दघाट नगरपालिका, पश्चिमी क्षेत्रमा पर्ने रामग्राम नगरपालिका र भारतको सीमावर्ती भागका केही गाउँहरूमा आजभोलि धान रोप्ने चटारो चलेको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। गत वर्षभन्दा यस वर्ष नवलपरासीमा 15-20 दिन अगावै धान रोपाई भएको छ। लकडाउनले व्यापार व्यवसाय समेत ठप्प भएका बेला समयमै वर्षा भएपछि आकाशे पानीको भर पर्नुपर्ने नवलपरासीका किसानलाई खोजे जस्तै अवसर मिलेको छ। कृषिलाई वैकल्पिक पेसाका रूपमा अँगालेका किसानले रोपाईलाई पर्व जस्तै लिने गरेका छन्। नेपाल सरकारले जारी गरेको लकडाउन अवधिमै खेतबारीमा रोपाईका लागि व्यस्त रहेका किसानहरूलाई अहिले लकडाउन हटाएको अवधिमा धान रोप्न भ्याइ नभ्याइ छ। लकडाउनको कारणले गर्दा अब घरमै बसियो, बिउ टाइममा खसालियो, त्यसपछि आकाशे पानीको भरमा बस्नुपर्ने हामी, आकाशमा पानी पनि अब राम्रै आयो। यो वर्ष कोरोनाले वातावरण सरसफाइ पनि भएछ, टाइममा पानी पर्यो, त्यस कारणले गर्दा हामी त सुरु भइयो। गत वर्षभन्दा यस वर्ष धान रोपाई छिटो भएको छ। विश्वभर फैलिएको महामारी कोरोना भाइरसको संक्रमित नवलपरासीमा पनि देखा परेको अवस्थामा नियमित धान रोप्ने समयमा खेताला र ट्र्याक्टर नभेटिने चिन्ताले यस वर्ष 15-20 दिन पहिले नै खेत रोप्न थालिएको हो। समय वर्षा परेको हुँदाखेरि हामीले अब घर अन्त काम गर्न गइए होइन, अब घर यो राम्रो समय परेको हुँदाखेरि हामीले घर यहाँ धान रोपम, छिटो फल्छ भन्ने कारणले हामीले अहिले छिटै रोपे हौँ। कृषकले पनि संक्रमितहरू पछि बढ्न सक्ने भन्दै नियमित समय पूर्व नै धान रोपाई थालिएको बताएका छन्। किसानहरूलाई आकाशे पानीले पनि साथ दिँदा सहज भएको छ। हेर्ने भने हो 80-90% रोपाई भइसकेको छ। फाटफुट कतै कतै अलि रोप्न बाँकी छ। 15-20 दिन छिटो धान रोपाईले धान उत्पादनमा खासै फरक नपर्ने भए पनि रोपाईको झन्झट भने सकिने लागेको छ। नवलपरासी जिल्लामा अहिलेसम्म 90% धान रोपाई सकिएको छ। 21,175 हेक्टर धान रोपाई हुने गरेको नवलपरासीमा 90,354 मेट्रिक टन धान उत्पादन हुने कृषि ज्ञान केन्द्र नवलपरासीको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,92,000 नाग्यो। 97,42,000 बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि लिभरपुलले जित्यो, म्यान्चेस्टर सिटी पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बाँकेमा वर्षौंदेखि विभिन्न तरिकाबाट नियन्त्रणमा लिई वन कार्यालयमा राखिएका काठहरू उपयोगविहीन बनेका छन्। धेरै लामो समयदेखि उपयोग नहुँदा त्यसरी बरामद गरी राखिएका काठ कुहिएर जाने अवस्था आएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 27 पुग्यो। आज 593 संक्रमित थपिए। हालसम्म कुल संक्रमितको संख्या 11,755। क्वारेन्टिनलाई सुरक्षित र व्यवस्थित बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। सरकारी भूमिकाप्रति सांसदहरू असन्तुष्ट। 2 जना चिकित्सक सहित 9 जनामा कोरोना संक्रमण पुष्टि भएपछि कर्णाली प्रादेशिक अस्पतालका सबै सेवा बन्द। विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,92,000 नाग्यो। 97,42,000 बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि लिभरपुलले जित्यो, म्यान्चेस्टर सिटी चेल्सीसँग पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम
www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/AskTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।